कालेबुङ जिल्ला अस्पतालमा शौचालय लगायत विविध समस्याहरू अघि आएपछि कालेबुङका एनजिओ नेटवर्कका प्रतिनिधि टोली आज अस्पताल पुगेका छन्, जहाँ पुगेर समस्याको जायजा लिएपछि अस्पताल पक्षसित कुराकानी गरी समाधानको पहल चालिएको छ। प्रस्तुत छ विशेष रिपोर्ट। यहाँ अहिले नि तपाईहरुले यहाँ पेशेन्टहरुले फिमेल पेशेन्टहरुले बाथरुम टयलेट कुन चाहिँ चलाउँदैछ तपाईहरुले? परको अहिले परकै यहाँको होइन नि? हजुर यहाँको के अहिले बनाएको छैन प्रोसेसहरु। कतै अहिले बन्द छ नि? हजुर म त भर्खरै फ्राइडे एडमिट भएको, मलाई त्यति राम्रो। तर आज पनि तपाईहरुले त्यही चलाउनु हुँदैछ? यो एकदमै चलेकै छैन। हजुर चलेको छ। अच्छा, र सुनिहाल्नुभयो तपाईहरुले पेशेन्टहरुबाटै प्रत्यक्ष कि आज पनि यो फिमेल सर्जिकल वार्डको टोयलेट चाहिँ बन्द नै छ। कतिको असुविधा हुन्छ? असुविधा छ नि। हिजो हाम्रो यहाँ कति पेसेन्ट पार्टीले भन्नुहुँदै थियो असुविधा नै हुन्छ हामीलाई, र पनि एडजस्ट गरिरहेछ। यदि बनायो भने चाहिँ एकदमै राम्रो हुन्छ भनिरहेको थिएँ। हजुर हामीलाई अलिअलिको हुन्छ, त्यहाँ लेडिज जेन्ट्स त्यहाँ एउटै उसमा जानुपर्छ कि सेपरेट छ, तर एउटै डोरबाट जानुपर्छ। हजुर त्यसले गर्दा भनिरहेको थिएँ यहाँ पनि बनाइदियो भने चाहिँ एकदमै राम्रो हुने थियो भनिरहेको थिएँ। आज विशेष गरी हामी यहाँ अस्पतालमा चाहिँ हामी आउन बाध्य पर्यो, किनभने हाम्रो समक्ष धेरैजनाले आफ्नो गुनासो पोखाएर कि यो हस्पिटलको सम्बन्धित धेरैवटा हाम्रो मान्छेले असुविधा भोग्नु परिरहेको, जस्तै कतिवटा ठाउँमा टेक्निसियन नभएको कारणमा टाढोबाट है मान्छेहरू फर्केर यहाँ आउँदाखेरि उहाँहरूले आफ्नो टेस्ट गर्नु नपाएको, यो टेक्निसियनको अभावले गर्दाखेरि फर्केर जानु पाएको, प्लस एउटा ठोस एउटा उयो हामी यहाँको कारण चाहिँ समस्या के भयो भने चाहिँ यहाँ सर्जिकल वार्डको चाहिँ फिमेल टोयलेट चाहिँ बन्द भएको 2 महिना भयो भनेर हामीले धेरैजनाले कम्प्लेन गऱ्यौँ। यहाँ आउँदाखेरि चाहिँ खासै 2 महिना होइन रहेछ, तर त्योभन्दा धेरै बेसी एटलिस्ट 1 वर्षभन्दा बेसी चाहिँ टोयलेट बन्द भइसकेको, र फिमेल मेल त्यत्रो जुन अब यो कोभिडको बेलामा है फिजिकल डिस्टेन्सिङको बेलामा होइन हामी सबैजनाले यो सबै याद गर्ने बेलामा झन् सबै मेल फिमेलले एउटै मेल टोयलेट चलाउनु परेको। त्यो मेल टोयलेटको फेरि अवस्था चाहिँ एकदमै जीर्ण अवस्थामा रहेछ, र हामी त्यहाँ पसेर हेर्दाखेरि कसरी त्यो चलाउँछ, त्यो कसरी चलाउनु सम्भव छ, त्यो हाम्रो कल्पनादेखि बाहिरको रहेछ त्यो चाहिँ नि। र त्यसले गर्दाखेरि हामीले यो कतिपय गुनासोहरू लिएर हामीले सिएमओ समक्ष हामीले अपिल रिक्वेस्ट गरिदियौँ, र हामीले यो जान्नु पनि चाहेको थियो कि यत्रो बन्द भएको रहेछ र हाम्रो जनताले यत्रो असुविधा भएको रहेछ, र यो चाहिँ के कारणले भयो र किन खोलिएन भनेर भन्दाखेरि अभाग्यवश दुःखको कुरा सिएमओसलाई यसको बारेमा जानकारी भएको जस्तो हामीले थाहा पाएनौँ, र उहाँले यस्तो किन भयो के भयो उहाँलाई प्रथम कुरा त थाहै छैन रहेछ यो शौचालय चाहिँ बन्द छ भनेर। र उहाँले हाम्रै अगाडिबाट सुप्रिन्टेन्डेन्टलाई भन्दाखेरि सुप्रिन्टेन्डेन्टलाई पनि यसको जानकारी छैन जस्तो छ, र उहाँले खुल्लै छ भन्नुभयो। तर हामी त्यसको अगाडि नै त्यहाँ टोयलेटमा गएर त्यो सबै टोयलेटहरू इनफ्याक्ट सबै मेडिकल वार्ड सर्जिकल वार्ड सबै नै हामीले घुमेर आएर चाहिँ उहाँहरूसित हामीले गरेको, र उहाँहरूले अहिले खुल्ला छ भन्दैछ। तर त्यही कारणले गर्दा हामीले सुप्रिन्टेन्डेन्टलाई गएर फेरि यसको बारेमा स्पष्टीकरण लिएर होइन बेसिकली यो चाहिँ खोलियोस् होइन, हाम्रो जनताको लागि एउटा यो डिस्ट्रिक्ट हस्पिटल हो, यो एउटा सानो पब्लिक होइन सानो एउटा यो उयो पनि होइन हेल्थ सेन्टर पनि होइन, र यत्रो ठुलो हाम्रो डिस्ट्रिक्ट हस्पिटल हामी गर्व छौँ होइन हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल भएको छ भनेर। र डिस्ट्रिक्ट हस्पिटलमा यो बेसिक एम्युनिटिज होइन एउटा बेसिक एउटा मान्छेको आवश्यकता नै पुरा नभएको देख्दाखेरि चाहिँ हामी त्यही कारणले अत्तालिएर आज यहाँ आएर चाहिँ हाम्रो मान्छे चाहिँ कसरी चाहिँ अब यहाँ अस्पतालमा बस्दो रहेछ र उहाँहरूको आवश्यकता कसरी पुरा हुँदो रहेछ त्यही हेरेर चाहिँ उहाँको समस्या के हदसम्म हल हुन्छ होला भनेर आशाले हामी यहाँ आएको छौँ। Basically we came here because lot of problems have been accumulating, and then genuine problems have been coming up from the public side. So I will not comment any in front of any. So we came here just to see. Please stop it. सर ये तो No.
I'm a government officer. I have to take permission from my higher authority. Okay. Before fine. maintaining Actually. news channel. Okay. See, doctor, we have not come here to charge you or make things difficult. We just want to know. That's it. So the thing is, primarily, we got to know that the toilet of the surgical ward has been closed for over a year now. No, not 1 year. few months. But that is what we got to know from the ground reality. But this is functional. This is functional. And then if it's but it's closed, and then both in the time of pandemic. At that time, I was. Can I finish, doctor, please? Can I finish, please, doctor? So before, at the time of pandemic, when people have to maintain physical distancing, what we got to know, the complaint was male, female, all have to hoard into one toilet. That is the male surgical ward toilet. And then because of that, especially in the morning, there's big rush. And you can imagine, doctor, I being a male, if I have to walk into a toilet where there are females, it is going to be very, very inconvenient, awkward, and ethically wrong also. Yes. And this has been going. Unfortunately, we were very proud that now we are a district. And as per the district, there would be a lot of provisions for the district hospital also. But it is very sad that district hospital is running with only one surgical toilet. So, and then when we came to know that it's closed, so we just wanted to know why it is closed, and if there is anything we can do, doctor, that we can help to open the toilet. Yes. Actually, our total sewerage system of Kalimpong district is totally defective. Totally defective. Right now, the toilet is functional. But the main problem is... So coming back to your admission, where you admit that the toilet is functional today. So we have been, in the last half an hour, we've been to the toilet twice. Okay? It is not. It is not. It is not. It is Patients closed. It's sealed. cannot use it. So this is like your admission. It is very contradictory. What you are admitting and what is the ground reality is very contradictory. But already- If you can come with us, it is still there is a notice which says under repair. There is a bamboo stick which prevents anybody from using it. And if you speak to the patients are still using the male. So why this contradiction? We cannot. So this is why we've come here. Okay, sure. I'm calling my who is Doctor, please kindly understand, we have not come here to create problem, doctor. We just come here to... But already we have expenditure for running this toilet. We have already expended 80,000. No, that is basic facility you have to, right? This is public money. For public facility you have to doctor, spend money. Now you met the CMOH. हाँ आप इधर आइए तो हाँ नर्सिंग ट्रेनिंग स्कूल में So doctor, please tell us, if there's anything from the government, the non-government side, from the public side, if we can help you and restore the toilet and keep the toilet functional, that would solve the public problem, and that is what we want, doctor. So please understand, doctor, we are not here for any problems. Actually, a complete plan estimate has been done to rectify all the sewerage system in our hospital, and it is costing around more than 40 lakhs. More than 40 lakhs. भर्खर हामी भिडियो खिचेर फोटो खिचेर हेर्नुहोस् कि त्यो कसले त्यो काम गरेर सोध्नुहोस् होइन त्यो अन्डर मेन्टेनेन्स भनेर लेखिरहेको छ सिस्टर ने असिस्टेंट सुपरिटेंडेंट बोल दिया है खुला है बोल करके वो असिस्टेंट बोला है तो कसैले पनि चलाउनु छैन। Doctor, can you please come with us today, please? Can I request you to come? असिस्टेंट सुपर असिस्टेंट को बोल यसरी वार्ड मास्टरलाई बोलाइयो एसडिएमएसले वार्ड मास्टरलाई बोलाएर जानकारी लिन चाहँदा वार्ड मास्टरले खुल्लै छ भन्ने बयान दिएपछि फेरि अब शौचालयको जाँच गर्न निरीक्षण गर्न फेरि लागिरहेका छन् नि एनजिओ नेटवर्कको टोली अनि एसडिएमएच साथै वार्ड मास्टर सर्जिकल वार्डको शौचालयको अवस्था हेर्नुहोस्
भाइ यहाँबाट केटाकेटी दुईजनाले युज गर्छ यो टोइलेट केटाकेटी यता केटीको त लेडिज ए यता केटी र लेडिज के एउटै त केटाले पनि युज गर्छ यता केटाको केटीको यता केटाको हम सबको बुला रहे हैं सबको बुला रहे हैं यो सञ्चालनमा आएको छैन है अहिलेसम्म त हामीलाई याद छैन भाइ कि आएको जस्तो आएको चाहिँ छैन तर अब त्यो भएको चाहिँ हामीलाई त थाहा भएन यहीँ जान्छ तपाईँहरूलाई वार्ड मास्टरले पनि केही भनेन कि यो ठिक भयो बनियो भनेर केही त्यस्तो महेंद्र वार्ड मास्टर कुछ बोला नहीं आप लोगों को नहीं अभी तक तो हम लोग को तो नजर में नहीं आएर हाम्रो सधैँ ड्युटी हुँदैन कि कसैलाई भन्यो भने त भन्यो होला तर हामीलाई त मलाई त भनेको छैन इमेलहरू र मेल सँगै जान्छ ये काम कंप्लीट हो गया यूज़ करने के लिए आपने बोल दिया था हाँ बोल दिया तो देखिए तो सिस्टरहरूले लगाएको भन्दैछ अझै यो त त्यो जुन रिपेयर दादा आउनु एसिस्टेन्ट सुपर इसको कौन सिस्टर को बोला है वो असिस्टेंट बोलेगा अनि तपाईँहरू यहीँ हुनुहुन्छ हुनुहुन्छ 24 घण्टा 24 घण्टा वार्ड मास्टर 24 घण्टा हुन्छ हजुर अनि तपाईँहरूलाई यो शौचालय युज भएको छ कि छैन थाहा हुँदैन होइन यहाँ बनाउने कन्ट्र्याक्टरलाई लिएर आएको छु नि मैले हजुर एकछिन बोलाइदिनुहोस् न आउँदैछ एसिस्टेन्ट आउँदैछ तपाईँ वार्ड मास्टर हुनुहुन्छ वार्ड मास्टर होइन अनि तपाईँलाई थाहा छैन लेडिज र जेन्ट्स एउटै टोइलेट जाँदैछ भन्ने याद छ अनि उहाँले भन्नुहुँदैछ उहाँहरूले कि यो अगाडिदेखि दिनदेखि सञ्चालनमा आएको भन्ने कुरा गरिरहेछ अन्त अहिले आएर एनजिओ नेटवर्कका यी टोलीले जुन टालिएको बोर्ड थियो अन्डर रिकभर भनेर त्यो निकालेर फेरि अहिले सञ्चालनमा ल्याउने काम भइरहेछ यो यस्तो किन हुँदैछ लापरवाही किन हुँदैछ धेरै दिन अगाडिदेखि नै चालु भइसक्यो टोइलेट बनाउने काम त एसडिएमएचको हो एकछिन एसिस्टेन्ट आउँदैछ एसिस्टेन्टले कुन सिस्टमलाई भनेको छ पेसेन्ट एक वर्ष बन्द भएछ दाजु त्यो चाहिँ अब कसरी बन्द भयो जान्दिनँ कि यहाँ खोलेर चाहिँ एसिस्टेन्ट सुप्रिन्टेन्डेन्टलाई देखाइदिएको थियो एसिस्टेन्ट सुप्रिन्टेन्डेन्टले अब कुन चाहिँ सिस्टरलाई भन्नुभयो यो चाहिँ रिपेयरिङहरू केही पनि होइन तर एक वर्ष भयो नि त सिस्टर एक वर्ष त भइसक्यो नि हजुर भयो बेसी भयो एक वर्ष हजुर एक वर्ष बेसी भयो यो हामीले कतिपल्ट भनेको पनि हो अरू त्यो चाहिँ अब हजुरहरू त यहाँ हस्पिटलमै हुनुहुन्छ नि त होइन र हजुरहरूको आफ्नै परिसरमा आफ्नो नाकमुनि त यो जानकारी छैन जनतालाई सब सोच्छ त्यो चाहिँ अब कसलाई भन्यो त्यो कसलाई भन्यो त्यो चाहिँ अब होइन हजुरहरू यो बाटो त हिँड्नुहुन्छ होला नि त होइन अन्त त्यति बेला बन्द त देख्नुभयो होला अब त्यो कसले देख्नुभयो डन्ठा त देख्नुभयो होला होइन मैले त देखेर कतिपल्ट भनेको म भनिसकौँ होइन हुन्छ यो हजुरहरूले यो डन्ठा त देख्नुभयो होला होइन त्यहाँ यो बन्द छ भने नोटिस पनि देख्नुभयो होला अन्त यो तपाईँहरूलाई खुल्ला छ थाहा भए पनि तपाईँले फेरि यसलाई चाहिँ यो खुलिसकेको चिज हो यो समस्या समाधान भइसकेको हो भनेर तपाईँहरूले यसलाई चाहिँ यो खुल्ला भएको चिजलाई चाहिँ खुल्ला राख्ने प्रक्रियामा चाहिँ तपाईँहरूले किन पहल नहुनु भएन त्यही हामीलाई आश्चर्य लाग्यो आज चाहिँ कि र त्यसले गर्दाखेरि हामीले पनि होइन हामीले तपाईँहरूले हेर्नुहोस् यहाँ केही उयो गर्नु होइन हामीले प्रब्लम क्रिएट गर्नु आएको होइन अलिकति पब्लिकलाई सुविधा होस् भनेर मात्रै त आएको हामी त होइन तपाईँ पनि पब्लिक म पनि त पब्लिक होइन र जस्तै यो बिमारी जति छ यो सबैजना पब्लिकै हो र यो पब्लिकले सुविधा चाहिँ पाओस् होइन सोच्नुहोस् न अब कोभिडको बेलामा होइन तपाईँ होइन हाम्रो घरको मान्छे कोही यहाँ छ भने सबैजनाले त्यो एउटा टोइलेट चलाउनु पर्दाखेरि त राम्रै मान्छे पनि बिमारी हुने रहेछ नि त उहाँले ढाँटेको जस्तो भयो होइन सिएमओले के भन्छ सिएमओले खुला छ भने किन उहाँले खुला छ भने उहाँलाई कसले भन्दैछ तपाईँले भन्दैछ खुला छ मैले भनेको पेसेन्टलाई सोध्नुहोस् पेसेन्टहरू अहिले मिल्छ मैले भनेको होइन बिचरा सुप्रिन्टेन्डेन्ट सर त बिचरा निर्दोष हुनुहुन्छ उहाँले त त्यही जानकारी पाउनु भएको रहेछ फल्स पोजिसनमा भएन बिचरा मैले भनेको होइन कि देखाउने काम उहाँले देखाइदिएको थियो उहाँले अब कसलाई भन्नुभयो त्यो चाहिँ अब त्यो इन्क्वायरी त कुरा अनि अर्को कुरा हिजो अस्ति केही दिन अघि मात्रै एकजना जुन टिस्टा पुलबाट हाम फालेको एकजना जुन पेसेन्ट ल्याएको थियो पुलिसहरूले आफै स्टेजर ठेलेर ल्याउने एउटा भिडियो भाइरल भइरहेछ तपाईँहरूको वार्ड बोय यहाँ कोही पनि हुँदैन राति एक्चुअली चाहिँ यस्तो हुन्छ कि हाम्रो ओपिडी जुन चाहिँ चल्छ 2 बजीसम्म चाहिँ इमर्जेन्सी हुन्छ 2 बजीको बाद चाहिँ इमर्जेन्सीमा चाहिँ ओपिडीमा इमर्जेन्सीमा चाहिँ
खालि लेडी स्टाफ मात्रै हुन्छ एकजना ओपिडीबाट जुन चाहिँ भर्ती हुन्छ। यदि राति 8-9 बजीतिर कोही सिरियस पेसेन्ट लिएर आउनु पर्यो भने अब त्यति स्ट्रेचर चलाउने को हुन्छ? स्ट्रेचर चलाउने चाहिँ एक्चुअली चाहिँ कोही हुँदैन त्यहाँनिर। स्ट्रेचर चलाउने स्ट्रेचर बियरर छैन हाम्रो हस्पिटलमा, स्ट्रेचर बियरर छैन। तर अब त्यति बेला चाहिँ अब त्यस्तो इमर्जेन्सी केस आयो भने चाहिँ अब हाम्रो स्टाफहरू नै मिलेर सबैजना मिलेर कुदाकुद गरेर के केस छ त्यस्तो चाहिँ पाराले चाहिँ हेल्प गरेर लिएर आउँछौँ हाटमा। हामीले देखिरहेका छौँ नि है, बिमारी हेर्न आएको जुन गार्जेनहरूलाई टाइमले निकाल्नुको लागि 12-15 जना केटाहरू भित्र पस्छ। गाडी लगाउनु लागि बाहिर पनि 12-15 जना केटाहरू लागिरहेको हुन्छ। उनीहरूलाई के को लागि राखिएको? एक्चुअली अब त्यो हाम्रो स्टाफहरू त सेक्युरिटी गार्डहरू छ, उसको ड्युटी रोस्टर बनाइदिएको छौँ हामीले। उनीहरू आफ्नो ड्युटी टाइममा उनीहरू हुन्छ। अन्त अब अहिले जुन चाहिँ भन्नुभयो तपाईँले, अहिले हाम्रो हस्पिटलमा यस्तो भएको छ, खासमा चाहिँ स्ट्रिक्ट अब हस्पिटलमा चाहिँ यस्तो हुनु पऱ्यो, बिमारीसँग चाहिँ पहिला त हाम्रो एकजना पनि एटेन्डेन्स दिँदैन थियो, तर अब अहिले चाहिँ यस्तो भएको छ कि भिजिटर पार्टीहरू जति पनि छ सबैजना आएर उहाँहरूलाई चाहिँ छोड्नुपर्छ। वार्डमा जाने एकजनाको भिजिटर चाहिँ पहिला एकजना मात्रै राख्थ्यो, तर अहिले चाहिँ प्रायः जस्तो एकजना बेडमा चाहिँ 4-5 जना 6 जनाहरू उहाँहरू पसिरहेको हुन्छ। उहाँहरूलाई अब हामीले अब रिक्वेस्ट गऱ्यो भने पनि अब त्यहाँनिर हुँदैन थुप्रो केटाहरू हुँदैन। एउटा वार्डमा 2टा वार्डमा मिलाएर दिएको छ हामीले। आयो भने चाहिँ हाम्रो स्टाफहरू त हुन्छ त्यहाँनिर, छैन स्ट्रेचर बियरहरू छैन हाम्रो। अहिले हालैमा चाहिँ हाम्रो मेन पावर तपाईँहरूले यो पनि एउटा जानकारी लिइदिनुहोस्। तपाईँहरूको माध्यमबाट चाहिँ हामीलाई अब आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 2000 अब यो 86 देखि भनौँ न, हाम्रो हस्पिटलको अवस्था यस्तो भएको छ, मरेर जाने गएकै छ स्टाफहरू, रिटायर भएर जाने स्टाफहरू गएकै छ। काम कंप्लीट हो गया, काम कंप्लीट करके प्रॉपर इंफॉर्मेशन देके चालू करना चाहिए। नहीं वो असिस्टेंट ने बोला है, तो असिस्टेंट आ रहा है। तपाईँ चाहिँ यो तपाईँले काम बुम्बा होइन, उहाँ एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट, सरी डक्टर, एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट। यो तपाईँले क्लियर चाहिँ तपाईँले 32 जति काम होइन। तपाईँले क्लियर कहिले गर्नुभएको त चाहिँ? भन्दै भयो 2 हप्ता बेसी भयो। 2 हप्ता त भइसक्यो। समस्या समाधान भएको 2 हप्ता। इन्फर्म चाहिँ यहाँ थियो, उहाँले कसलाई गरे? हामी रात दिन 24 घण्टा ड्युटी गर्ने हामी हो। आप किसको इन्फर्म किया था? दाजु म एउटा प्रश्न सोधौँ। यो 1 हप्ता बन्द भयो, एक वर्षभन्दा बेसी भयो बन्द भएको भन्दैछ होइन, 2 हप्ता भयो खोलिएको भन्दैछ भनेपछि 11.5 महिना चाहिँ किन चाहिँ बनाएन होला? यो चाहिँ त्यसको के जानकारी छ? एडमिनिस्ट्रेसनलाई सोध्नु पर्यो। 11.5 महिना चाहिँ बनिएन रहेछ नि त भनेपछि होइन, 2 हप्ता भयो भनेपछि त्यो चाहिँ एडमिनिस्ट्रेसनलाई सोध्नु पर्यो। तपाईँलाई बनाऊ भनेर चाहिँ कहिले अर्डर आएको? भर्खरै आएको मेरो। भर्खरै। अच्छा हुन्छ। र एनीवे दाजु नहीं, इंचार्ज को अभी मैंने फोन करके पूछा, उसको भी ना इंचार्ज बोल रहा है कब से राजू वार्ड मास्टर भी मेरे साथ था। कौन मास्टर वो लोग को तो हम लोग को बोलना चाहिए ना, रिटर्न देना चाहिए, नहीं तो रिटर्न होगा तो हम लोग पढ़ के जान सकते हैं है ना। वो सिस्टरलाई एकदमै राम्रो गर्नुभयो यो कुरामा चाहिँ, किनभने अहिले मात्रै धेरै वर्षै भइसकेको कुरा हो यो चाहिँ प्रब्लम चाहिँ होइन। जो पनि आउँछ हामीलाई नै सोध्छ सिस्टरहरूले, हाम्रो हातमा त के छ, हामी त कम्प्लेन लेख्छौँ, गर्नुपर्ने त ठुलो ठालेले हो, गरिदिएर पनि अब यसो इन्फर्मेसन ठिकसँग छैन, फेरि एकैचोटि सिस्टरलाई भनेको थियो, कुन सिस्टरलाई उसलाई पनि थाहा छैन, त्यस्तो त भनेर भएन नि त होइन। अब कन्फर्म भन्नु, अनि यहाँ यदि यो खोलेको भए त पेसेन्टहरूले किन उता युज गर्थ्यो? उता युज गर्ने त कुरै छैन नि त। हामीलाई कति असुविधा, हामीलाई पनि उनीहरूले सोध्छ नि त, हामीलाई सिस्टर किन बन्द छ यो टोइलेट, किन बन्छ, किन खुला हुँदैन, हामीलाई नै सोध्छ, हामीलाई नै भन्छ प्रत्येक कुराकै। हामी आन्सरेबल हुनुपर्छ, तर उनीहरूले नै इन्फर्मेसन ठिकसँग दिएको हुँदैन। सफा गरेर यो खोल्यो भनेर भनेपछि त हामी किन बन्द गरिराख्नु, त्यो त कुरै आउँदैन। किनभने हाम्रो पेसेन्ट हो, हामीलाई पनि त प्रब्लम हुन्छ। केटी मान्छे टोइलेट केटाहरूको युज गर्दैछ, हामीलाई कति प्रब्लम हुन्छ। र अन्तमा नि तपाईँहरू अनि सुप्रिन्टेन्डेन्टलाई पनि हाम्रो कालिम्पोङ एनजिओ नेटवर्कको तर्फबाट एउटा निवेदन चाहिँ के भने नि, हामीले चाहिँ अस्पताललाई झुटो आरोप लगाएको जस्तो भयो सिएमओएचको नजरमा चाहिँ। किनभने सिएमओएचको नजरमा के छ भने टोइलेट खुला छ, सुचारू चलिरहेको छ, एनजिओ नेटवर्कले चाहिँ झुटो आरोप लगाएको जस्तो भयो। र कुरा ठिक उल्टा भयो यहाँ। खासमा चाहिँ हामीलाई ढाँटिएर पेसेन्टहरूलाई ढाँटिएको जस्तो रहेछ कुरा बुझ्दा चाहिँ। र त हाम्रो निवेदन
काइन्डली तपाईँहरूले सिएमओएसलाई चाहिँ यो जानकारी दिनुहोस् कि यो चाहिँ बन्द नै थियो, 1 वर्षभन्दा अगाडिदेखि बन्द थियो भनेर चाहिँ देखि बन्द थियो र आज मात्रै यो सुचारू भयो भनेर काइन्डली जनाइदिनुहोस् है। उसले हामीलाई भुल नबुझोस्, यो चाहिँ हामीले ग्राउन्ड रियालिटी ऊ यहाँ आएर हेरेको चाहिँ छैन रहेछ र ऊ अफिसमै बसेर उसलाई जानकारी पनि थिएन, सिएमओएसलाई जानकारी पनि थिएन। बात काटेको जस्तो तर एकपल्ट चाहिँ हेर्नु चाहिँ पर्ने नै हो नि त, हो कि होइन भन्नुहोस् त, के चल्दैछ। जब कुनै एउटा काम दिन्छ भनेपछि उनीहरूले यो काम भइसक्यो भनेर खबर आएपछि एकपल्ट चेक गर्नुपर्ने कुरा चाहिँ आउँछ नि त। यसरी चेक गरिदिनु भयो भने चाहिँ यो खालको समस्या आउने थिएन, हामीले पनि फेस गर्नुपर्ने थिएन, पेसेन्टहरूले पनि फेस गर्नुपर्ने थिएन, आन्सरेबल हामी पनि हुनुपर्ने थिएन। पेन्डेमिकको बेलामा जस्तो भएर टोयलेट चलाउनु कति अनहाइजेनिक अनएथिकल हैन यो भयो। र एनीवे हामी फेरि सबै सुपरिन्टेन्डेन्ट्सहरूलाई सर इफ वी हेभ क्रिएटेड एनी इन्कन्भिनियन्स प्लिज डु पार्डन अस। We have not come here with that intention. We have come here with only this intention of resolving problems for the public. I was also surprised. सर पनि त्यति बेला हुनुहुन्न थियो, तल कोभिडमा हुनुहुन्थ्यो। So sir, in the future also, if there's anything we can that we can be of help, please do let us know. We will always be with the department of the hospital. Thank you so much. एउटा कुरा चाहिँ म आज तपाईँहरूलाई हस्पिटलको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। यस्तो यस्तो सानो सानो कुरामा चाहिँ यसरी तपाईँहरूले पनि इनिसिएटिभ लिदिनु भयो भने चाहिँ एकदम सुचारू रूपले हस्पिटल चल्नु सक्छ। र हामी त हस्पिटलको हाम्रो त बिमारीहरूकै लागि बसेको छौँ, हामी कताबाट हुन्छ उहाँहरूलाई सफर नहोस् भनेर। तर कतिवटा कुरा चाहिँ एडमिनिस्ट्रेसनबाट चाहिँ अलिकति ढिलो हुन्छ, त्यो मात्रै भएको हो। तर हामी चाहिँ पेसेन्टसँग चाहिँ लागि नै परेका छौँ र तपाईँहरू आइदिनु भयो आज, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्तो सानो सानो यस्तो प्रब्लमहरू भयो भने पनि अब यसलाई चाहिँ अब छिटोभन्दा छिटो हामी मिलाउने कोसिस गर्छौँ र तपाईँहरू आइदिनु भएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद। अब केही भन्दैन अन्त के गर्ने त। तपाईँलाई अहिले असुविधा भएको छैन यसरी लेडिज जेन्ट्स एकदम असुविधा हुन्छ, हामी त बाहिर आउनु पनि मुस्किल छ, पर्खिनु पर्छ। त्यो जेन्ट्स पनि त्यही बसिरहेको हुन्छ हो, अनि सबैजना त्यही बसिरहेको हुन्छ, त्यही भएर मुस्किल पर्छ नि। टाढो टाढोबाट आउनु भएको हुन्छ हामी त, अन्त धेरै पर्खेर साह्रै साह्रो छ हो। तपाईँ आफै पेसेन्ट हुनुहुन्छ? हजुर। कहिलेदेखि हस्पिटल यहाँ पेसेन्ट? आज 4 दिन हुन्छ। हजुर। के भन्न चाहनुहुन्छ यो? अब यस्तो चाहिँ हामीलाई चाहिँ सुविधा चाहिन्छ, त्यस्तै हामीले त भन्न चाहिएको छ। अनि यो लेडिज र जेन्ट्सको चाहिँ अलग अलग छुट्याइदियो भने धेरै राम्रो हुन्छ सर। हुन्छ, यसरी आज जुन तपाईँहरूले पहल चाल्नुभयो, यस पहलकै मुताबिक नै आज यो जुन यत्रो दिनदेखिको यत्रो समयदेखिको बन्द रहेको जुन शौचालय थियो लेडिज टोइलेट आज सञ्चालनमा आयो है। यसलाई लिएर अब के भन्न चाहनुहुन्छ तपाईँ? र मलाई त त्यही हो, म एकदमै आज खुसी छु म होइन, किनभने हामी जुन चाहिँ कम्प्लेनको निर्धारित हामी यहाँ आएको थियौँ आज होइन, कि यो सञ्चालन चलाउनु चाहिँ अलमोस्ट असम्भव भइसकेको थियो, स्पेसली हाम्रो चेलीहरूलाई होइन, किनभने उहाँहरू गएर मेल टोयलेट चलाउनु पर्ने। र अब कोभिडको बेलामा यस्तो मान्छेहरूले डराइरहेको बेलामा जबरजस्ती एउटै टोयलेटमा खाँदा हुँदाखेरि कति असुविधा हुन्छ, कति अनहाइजेनिक हो होइन, अनएथिकल पनि हो। यो सबैलाई हामीले मध्यनजर राखेर यो विभिन्न डिपार्टमेन्ट हस्पिटलको या डिस्ट्रिक्ट हस्पिटलभित्र विभिन्न डिपार्टमेन्टको विभिन्न हेड्सहरूलाई गएर हामीले भेट्दाखेरि लास्टमा कन्क्लुड के भयो भने यो चाहिँ 2 हप्ता अगाडि नै यसको समाधान भइसकेको रहेछ। तर अभाग्यवश मिसकम्युनिकेसन भएको कारणले गर्दाखेरि एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई यो चाहिँ खोलियो, यो चाहिँ अब सञ्चालन चाहिँ चलाउन सकिन्छ सुचारू रूपमा भनेर ठिक तरिकाले च्यानलाइज भएर चाहिँ यो नआएको कारणले समाचार खबर नआएको कारणले गर्दाखेरि नोटिफिकेसन नआएको कारणले गर्दा चाहिँ उहाँहरूलाई असुविधा भइरहेको रहेछ। तर हामी आज असाध्यको चाहिँ के लाग्यो भने अब यहाँ आउँदाखेरि हामीले थाहा पायौँ, हामी हुनु त मैले अघि भने जस्तो 2 महिना मात्रै भयो भनेर सुनेको थियौँ, तर यहाँ आउँदाखेरि चाहिँ ग्राउन्ड रियालिटी चाहिँ के रहेछ 1 वर्षभन्दा बेसी भएको रहेछ बन्द भएको। तर मर्मत भएको चाहिँ 2 हप्ता मात्रै भएको रहेछ। भन्नुको मतलब 11.5 महिना चाहिँ यो चलेको थिएन रहेछ होइन। तर भए पनि अब नो युज क्राइङ अब स्पिल्ड मिल्क, अब जे दुध घोप्ट्यो अब अब यहाँदेखि उपरान्त चाहिँ यो सुचारू रूपमा चल्छ होला। र फेरि आइन्दा के यस्तो प्रब्लम भयो हामीले त्यही हस्पिटललाई त्यही निवेदन गऱ्यौँ होइन, कि हामी यहाँ के समस्या उत्पन्न गर्नु आएको होइन, तर अब यो समस्या भएको कारणले गर्दा यसको समाधान केही छ र हामी एनजिओजहरू मिलेर यसको पहल र यसको समाधानपट्टि हाम्रो पनि केही दायित्व र हाम्रो पनि केही भाग
छ कि भनेर खासै हामी त्यो हेतुले त्यो उयोले हामी बुझ्न आएको थियौँ। तर आज हामीले थाहा पायौँ कि यो समस्या हल भएछ भनेर हामी त्यसको लागि र अरू पनि कतिवटा इस्युजहरू हामीले सिएमएच समक्ष म्यान पावरको कमी होइन, यो सबै टेक्निसियन्सको कमी, ब्लड टेस्टहरू गर्न नसक्ने यो सबैको कमीहरूको इत्यादि कतिवटा कुरा हामीले सिएमएच समक्ष भनेको छु र उहाँले यो सबै कुरा अवश्य म सबै हेर्छु र कहाँ चाहिँ हामी पुर्ता गर्न सक्छौँ। हुन चाहिँ यो कोभिडले गर्दाखेरि सबैतिर असुविधा छ, सबैमै म्यान पावरको कमी छ, त्यो हामी बुझ्छौँ होइन। कति डक्टरहरू नै बिमारी हुनुहुन्छ त्यो हामी बुझ्छौँ होइन। तर भए पनि कहाँ पुर्ताल गर्न सकिन्छ त्यो चाहिँ पुर्ताल गरिदिनुहोस् भनेर हामीले त्यही निवेदन लिएर हामी यहाँ आएको छौँ र अवश्य त्यसमा पनि समाधान हुन्छ भनेर हामीलाई पूर्ण आशा छ। धन्यवाद। अब त्यो वार्ड बोय पनि कमी छ, यो सबै त्यो म्यान पावरै कम्ती छ होइन। प्लस अब हेल्थ वर्कर्सहरू उहाँहरूले होइन भ्याक्सिन पनि प्रायोरिटी पाउनु हुँदैछ, मतलब उहाँहरू कति रेसमा काम गर्नु हुँदैछ होइन। र रेसमा काम गर्दा पनि कतिजना यही अब कोभिडको पीडित हुनुभएको छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ यो जति भ्याक्युम छ, जति कमी छ होइन मान्छेहरू, यो कमी चाहिँ चाँडोभन्दा चाँडो होइन हस्पिटलले बरु जहाँसम्म सक्नुहुन्छ उहाँहरूले त्यो पुरा गरिदिनुहोस् भनेर हामीले सुप्रिन्टेन्डेन्ट हामीले सिएमएच समक्ष हामीले रिक्वेस्ट गरेको छौँ र उहाँहरूले यो चाँडै समाधान गरिदिनुहुन्छ होला भनेर हामीलाई आशा राखेको छौँ हामीले। र भएन भने पनि हामी फेरि आएर उहाँहरूसित बसेर तर्क वितर्क गरेर होइन यसको समाधान निकाल्ने हामीले प्रयास गर्नेछौँ। थ्याङ्क यू। सबैलाई जय गोर्खा, जय जोहार। र 15 तारिक जनवरीको दिन अध्यक्ष महोदय तराई क्षेत्रमा भिजिट गर्नुभएको थियो है। र बेलगाजी, लोहागढ, च्याङ्गा हुँदै पानीघाटा गिरमिट लाइन लगायत पानीघाटा स्वागत शाखाले भव्य स्वागत गर्नुभएको थियो अध्यक्ष महोदयले लाई। र विशेष गरी यहाँ गिरमिट लाइन शाखा भातृ सङ्गठन सम्पूर्ण शाखा लगायत नारी मोर्चा, युवा मोर्चा सम्पूर्णले स्वागत कार्यक्रम आयोजन गर्दाखेरि अध्यक्ष महोदयले यहाँ एउटा भारतको स्वतन्त्रता सङ्ग्रामी र आदिवासी समाजको एउटा उच्च पुरुष श्री बिर्सा मुन्डाज्यूको स्ट्याच्यु यहाँ तयार गरिदिने वचन दिनुभएको थियो। त्यसर्थ यहाँको हामीले एउटा कमिटी चयन गरेको थियौँ र कमिटीको अहिले संयोजक हुनुहुन्छ हाम्रो विपिन मिन्स र यसको सल्लाहकार हुनुहुन्छ हाम्रो समष्टि प्रेसिडेन्ट रमेश श्रेष्ठ। र हामीले यहाँको टोलीले गएर अध्यक्षलाई भेटघाट गरे पश्चात उहाँले आज स्थान निरीक्षणको निम्ति मूर्तिकार पठाउनु भएको थियो र स्थान निरीक्षण गरे पश्चात मूर्तिकारले हामीलाई मार्च महिनाको फर्स्ट विकसम्म चाहिँ त्यो मूर्ति तयार भएर चाहिँ यहाँ त्यो मूर्ति अनावरण गरिदिने उहाँले हामीलाई वचन दिनुभएको छ। र हामी यो मिडिया मार्फत मार्च महिनाको पहिलो सप्ताहसम्म चाहिँ यहाँ हामी श्री बिर्सा मुन्डा जो आदिवासी समाजबाट भारतको स्वतन्त्रता सङ्ग्राममा होमिएर आफ्नो ज्यान गुमाउनु परेको थियो, उहाँको एउटा हामीले स्ट्याच्यु यहाँ निर्माण गर्ने तय गरेको छौँ। र यसको निम्ति हाम्रा बिर्सा मुन्डा सालिङ निर्माण कमिटीका संयोजक विपिन मिन्सलाई पनि आफ्नो केही सुझाव राखिदिने अनुरोध गर्दछु। बिर्सा मुन्डा सालिङ निर्माण कमिटीको तर्फबाट म सबैलाई यो जानकारी दिनु चाहन्छु कि अस्ति भर्खरै हाम्रो अध्यक्ष पार्टी अध्यक्ष विमल गुरुङ तराईको भ्रमण गर्ने आएको बेला यहाँ हाम्रो पानीघाटा गिरमिट लाइनमा जुन चाहिँ पहिला 2015तिर हामीलाई जुन चाहिँ वचन दिनुभएको थियो र त्यो अहिलेसम्म पुरा भएको नदेखेर र अहिले छिटो सुरु गरिहाल्नु भनेर जुन चाहिँ भन्नुभयो र हामी यो एउटा कमिटीको माध्यमबाट यो काम भोलिदेखि नै हामी सुरु गर्नेछौँ। र अध्यक्षलाई हामी एउटा गिरमिट लाइन आदिवासी समुदाय र तराईको किन यो जुन चाहिँ शालिग हाम्रो फ्रिडम फाइटर जुन चाहिँ बिर्सा मुन्डा हाम्रो आदिवासीको लागि एउटा भगवानको रूपमा हामी भारतभित्र चिन्छौँ हामी। र तराईको जति पनि आदिवासी समुदायबाट म हाम्रो अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। टुक्रा पानीघाटा समष्टि 1 का अध्यक्ष रमेश श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई पनि प्रेसलाई सम्बोधन गरिदिन अनुरोध गर्दछु। आज जुन चाहिँ यहाँ हामी भेला भएको छौँ त्यो त तपाईँहरूलाई बताइसक्नु भएको छ। तर विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षज्यूले जुन चाहिँ भ्रमणमा उहाँहरूलाई वादा गर्नुभएको थियो र हामीलाई केही समय लाग्छ जस्तो लागेको थियो, तर उहाँले तत्कालै उहाँहरूलाई बोलाएर भेटेर यो एकदमै छिटोभन्दा छिटो चालु गर्ने भनेर जुन चाहिँ निर्देश दिनुभयो र आज चित्रकार आएर पनि यसलाई सबै कुरो हेरेर गएको छ। र भोलि
गतेदेखि हाम्रो यहाँ काम पनि चालु हुँदैछ र एकदमै हाम्रो तराईको तर्फबाट गोर्खा आदिवासी समाजको तर्फबाट अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज अध्यक्षज्यू आफ्नो कुनै सरकारी एउटा पदमा नबसे पनि उहाँले गोर्खा र आदिवासीको हितमा धेरै राम्रो राम्रो कुराहरू सोचेको छ। यसले एउटा प्रमाणित गर्छ र हामी चाहन्छौँ यो शालिगमा पानीघट्टा क्षेत्रदेखि तराईका जति पनि क्षेत्र र सबै पार्टीका दलहरूलाई यसलाई सहयोग गरिदिया जाओस् र यहाँनिर एकदमै राम्रो तरिकाले हामी यसलाई निर्माण गर्न चाहन्छौँ। किन यो भेगमा तराई भेगमा अहिलेसम्म थुप्रै दलहरू आयो गए, अघिल्लो दिनमा धेरै दलहरूले यो आदिवासीलाई धेरै आश्वासनहरू देखाउनु भयो र आज आएर अध्यक्षज्यूले यसलाई पुरा गर्नु हुँदैछ र हामी सुक्ना पानीघट्टा समष्टिको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसमा हामी यो जुन चाहिँ अध्यक्षज्यूले हामीलाई जुन चाहिँ जिम्मा दिनुभएको छ त्यो जिम्मालाई हामी पूर्ण रूपमा गोर्खा आदिवासी मिलेर यसलाई राम्रोसँगले सक्सेस गराउँछौँ भन्दै आज अध्यक्षज्यूलाई फेरि पनि हामी एकदमै कोटी कोटी धन्यवाद दिन चाहन्छौँ। किनभने यो ऐतिहासिक काम हुन गइरहेको छ आज यस तराई क्षेत्रमा। यो चिजलाई हामी यो तराई क्षेत्रले अध्यक्षज्यूको यो जुन चाहिँ काम छ यसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। जय गोर्खा, जय गोर्खा। म हाम्रो अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। सुक्ना पानीघट्टा समष्टि 1 का अध्यक्ष रमेश श्रेष्ठ पनि हुनुहुन्छ, उहाँलाई पनि प्रेसलाई सम्बोधन गरिदिन अनुरोध गर्छु। आज जुन चाहिँ यहाँ हामी भेला भएको छौँ त्यो त तपाईँहरूलाई बताइसक्नु भएको छ, तर विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षज्यूले जुन चाहिँ भ्रमणमा उहाँलाई वादा गर्नुभएको थियो र हामीलाई केही समय लाग्छ जस्तो लागेको थियो, तर उहाँले तत्कालै उहाँहरूलाई बोलाएर भेटेर यो एकदमै छिटोभन्दा छिटो चालु गर्ने भनेर जुन चाहिँ निर्देश दिनुभयो र आज चित्रकार आएर पनि यसलाई सबै कुरो हेरेर गएको छ र भोलिदेखि हाम्रो यहाँ काम पनि चालु हुँदैछ र एकदमै हाम्रो तराईको तर्फबाट गोर्खा आदिवासी समाजको तर्फबाट अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज अध्यक्षज्यू आफ्नो कुनै सरकारी एउटा पदमा नबसे पनि उहाँले गोर्खा र आदिवासीको हितमा धेरै राम्रो राम्रो कुराहरू सोचेको छ। यसले एउटा प्रमाणित गर्छ र हामी चाहन्छौँ यो शालिगमा पानीघट्टा क्षेत्रदेखि तराईका जति पनि क्षेत्र र सबै पार्टीका दलहरूलाई यसलाई सहयोग गरिदिया जाओस् र यहाँनिर एकदमै राम्रो तरिकाले हामी यसलाई निर्माण गर्न चाहन्छौँ। किन यो भेगमा तराई भेगमा अहिलेसम्म थुप्रै दलहरू आयो गए, अघिल्लो दिनमा धेरै दलहरूले यो आदिवासीलाई धेरै आश्वासनहरू देखाउनु भयो र आज आएर अध्यक्षज्यूले यसलाई पुरा गर्नु हुँदैछ र हामी सुक्ना पानीघट्टा समष्टिको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसमा हामी यो जुन चाहिँ अध्यक्षज्यूले हामीलाई जुन चाहिँ जिम्मा दिनुभएको छ त्यो जिम्मालाई हामी पूर्ण रूपमा गोर्खा आदिवासी मिलेर यसलाई राम्रोसँगले सक्सेस गराउँछौँ भन्दै आज अध्यक्षज्यूलाई फेरि पनि हामी एकदमै कोटी कोटी धन्यवाद दिन चाहन्छौँ। किनभने यो ऐतिहासिक काम हुन गइरहेको छ आज यस तराई क्षेत्रमा। यो चिजलाई हामी यो तराई क्षेत्रले अध्यक्षज्यूको यो जुन चाहिँ काम छ यसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। जय गोर्खा, जय गोर्खा।